सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज पनि तपाईँहरूमा चाहिँ यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु, जुन भिडियो तपाईँ हामी सबै मोबाइल युजरहरूलाई चाहिँ काम लाग्ने भिडियो है। त्यसो सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ सागर पुन मगर फ्रम म चाहिँ अहिले इन्डियाबाट। सो अब आजको भिडियो कस्तो छ भन्दाखेरि, आज चाहिँ अहिलेको यो समयमा चाहिँ हामीले धेरैजनाले मोबाइल युज गरिरहेका छौँ, ध्यान दिएर चाहिँ तपाईँहरूले आफ्नो मोबाइल युज गर्नु होला भन्न चाहन्छु। किनकि तपाईँहरूलाई पनि मेरो जस्तै स्क्याम नपरोस् भन्नको लागि चाहिँ आज तपाईँ हामीको लागि एउटा भिडियो बनाउन गइरहेको छु। सो आज के रहेको छ भन्दाखेरि, फेसबुक एप्स हामी सबैले चलाउँछौँ, सबैको मोबाइलमा हुन्छ। र फेसबुक भएन भने कतिपयलाई खाना पनि जाँदैन। फेसबुकबाट नै हरेक कुरा चाहिँ आज हामीले के गरेको छ भन्दा लिइरहेको छ, दिइरहेको छ, मान्छे चिनजान गर्ने। आज फेसबुक भनेको मान्छेलाई जोड्ने क्रम, इन्टरनेट भनेको मान्छेलाई जोड्ने क्रम हो भने, फेसबुक कतिपय मान्छेले नेगेटिभ तरिकाले गरिरहेको छ भने मान्छेलाई तोड्ने काम, जस्तै अरूको घरबार तोड्ने काम होइन, फेसबुकको लभ चक्कर भन्छ नि, धेरै कुराहरू फेसबुकबाट भइरहेको छ क्या। तर यो फेसबुक एप्स चाहिँ हामीले सही तरिकाले चलाउने हो नि त, तर कतिपय ठाउँमा गलत तरिकाले पनि चलाइरहेको छ भने आज तपाईँहरूमा यस्तै एउटा मसँग घटेको घटना चाहिँ, यो रियल कहानी चाहिँ तपाईँलाई लिएर आइसकेको छ है त। सो कहानी सुरु भयो कहाँबाट भन्दा, मलाई एउटा फ्रेन्ड रिक्वेस्ट आउँछ, तर उसको आइडी मैले हेरेँ। फ्रेन्ड रिक्वेस्ट कसको आयो त हेर्नु पऱ्यो नि त, आइसकेपछि ढोकोले पनि हेर्छ। हेरिसकेपछि उसको आइडी थोरै सोल्जरमा, यानि कि उसको आर्मीको युनिफर्ममा चाहिँ देखेँ, ऊ एउटा गर्ल्स हो, केटी हो। उसको फ्रेन्ड रिक्वेस्ट त मैले गरेँ। गरिसकेपछि चाहिँ उसको मलाई म्यासेज आयो है, म्यासेज आयो इङ्ग्लिसमा आयो त। इङ्ग्लिसमा आइसकेपछि उसले मलाई भन्यो होइन, कहाँदेखि हो होइन, म चाहिँ आफ्नो लोकेसन चाहिँ युएसए यानि कि अमेरिकादेखि, उसले मलाई भन्यो है आफ्नो लोकेसन चाहिँ अमेरिकादेखि हो भनेर चाहिँ उसले भन्यो। म नेपालदेखि भनेपछि नेपालको बारेमा उसले के गर्न थाल्यो भन्दा प्रचार गर्न थाल्यो कि, भयो यानि कि नेपालको बारेमा मैले धेरै कहानी सुनेको छु, नेपालको वीरताको यताउति भनेर मलाई गफ दिन थाल्यो है। अब गफ त होइन, यो रियल त रियलै हो, तर मलाई उसले भन्न थाल्यो कि म पनि मक्ख पर्ने नेपाल, हाम्रो देश त अब छ नि त, हेर्दा सानो भए पनि एकदम वीरताले गाँथा कोरिएको चाहिँ हाम्रो पहिचान लेखिएको एउटा वीरगोर खाली भनेर पनि धेरैले चिन्छ, विश्वास पनि धेरैले गर्छ, आउट कन्ट्रीहरूको चिन्ने या नचिन्नेलाई त अब झारपात नै हो, चिन्नेलाई चाहिँ नेपाल भनेको अलिकति बहादुरै भनेर चिन्छ क्या। त्यसैले उसले चाहिँ अब भन्न थाल्यो मेरो बारेमा यताउति, होइन म यस्तो उस्तो ध्यान भन्न थाल्यो। मैले उसको बारेमा जान्न मलाई इच्छा जाग्यो कि को त होइन, आजसम्म त्यसरी मलाई म्यासेज आएको थिएन भने उसले इङ्ग्लिसमा गऱ्यो, मैले पनि इङ्ग्लिसमै दिइरहेको छु, जानी नजानी भए पनि इङ्ग्लिसमा दिएको छु है। दिइसकेपछि अब उसले भन्छ म आर्मीमा काम गर्छु यताउति भन्छ, ए हो र ठिकै छ नि त, मैले भन्दिएन, ए हो र ठिकै छ नि त। त्यो भनिसकेपछि अब उसले भन्यो मलाई के भन्यो भन्दा, मेरो बारेमा हल्का सोध्न थाल्यो, के गर्छौ कसो गर्छौ भन्न थाल्यो, अब म जे गर्छु त्यही भन्ने होइन। सबै भनिदिइसकेपछि उसले पनि आफ्नो बारेमा भन्न थाल्यो, म एउटा आर्मी हो, मैले उसको फ्यामिली ब्याकग्राउन्डतिर गएँ है त, फ्यामिली ब्याकग्राउन्ड सोध्न गइसकेपछि उसले भन्यो, पाँच वर्षको हुँदाखेरि बाबा मम्मी भाइ बहिनीको कार एक्सिडेन्टमा चाहिँ डेथ भएको थियो, मैले एकल हो भनेर भन्यो। अनि मैले भने आर्मीमा काम गरेको कति वर्ष भयो भनेर मैले सोधेको, उसले भन्यो मैले काम गरेको 15 वर्ष भइसकेको छ भनेर भन्छ, र आफ्नो एज चाहिँ 34 वर्षको बताउँदै मलाई भनिरहेको छ है त। एसएमएसहरू तपाईँले हेर्न सक्नुहुन्छ। सो होइन, अनि यति भनिसकेपछि उसले भन्न थाल्यो कि हामीसँग दुश्मनको आक्रमण गर्न जाने क्रममा त्यहाँ चाहिँ हामीले धेरै ठुलो पैसाको रकम हात पारेका छौँ भनेर चाहिँ उसले मलाई देखाउँछ, पैसा देखाउँछ। अनि देखाइसकेपछि यो पैसा चाहिँ हामीले यहाँको सरकारले दिएनौँ भनेर चाहिँ उसले भनेको छ, दिएनौँ र हामी स्वयं आफैले बाँड्ने चाहिँ हामीले निर्णय गऱ्यौँ भनेर चाहिँ उसले मलाई भनेर भनेको छ है त। भनिसकेपछि अब एकजनाको भागमा उसले भनेको छ, एकजनाको भागमा कति पऱ्यो त भन्दा $1.7 million चाहिँ हाम्रो एकजनाको भागमा परेको छ भनेर चाहिँ उसले भनेको छ। भनिसकेपछि अब उसले भन्दै जान्छ मलाई होइन, भन्दै गर्ने क्रममा उसले भन्यो नेपालको बारेमा यस्तो उस्तो जानेछु यताउति थाहा छ मलाई, नेपालको वीरताको बारेमा यताउति उसले भनेर पुरै मलाई एसएमएसमा भनेको छ। भनिसकेपछि उसले के भन्यो त भन्दा, नेपालमा म केही इन्भेस्ट गर्न चाहन्छु भनेर चाहिँ उसले मसँग भनेको छ। उसलाई त्यहाँबाट ट्रान्सफर गर्ने निर्णय गरिएको छ भनेर आफूले भन्छ है त, मलाई यहाँबाट ट्रान्सफर गर्ने जस्तो कुरा आइरहेको छ, यो ट्रान्सफर गर्दा यहाँको यत्रो पैसा म लगेर जान सक्दिनँ, त्यसैले नेपालमा इन्भेस्ट गर्नको लागि म तिमीलाई पठाइदिन्छु भनेर उसले मसँग भन्छ र मसँग कल गर्न पनि खोज्छ। मसँग कल गर्न खोजिसकेपछि मेरो डिटेल्स दिएँ उसलाई, मेरो नेपाली नागरिकता दिएर
उसलाई चाहिँ मैले भनेको छु है त यो मेरो पर्सनल आइडिया हो यताउति भनेर मैले उसलाई भनिसकेपछि चाहिँ उसले के भन्यो त भन्दाखेरि मलाई मलाई एउटा सानो हेल्प गर न भनेर उसले मलाई भनेको छ है। कस्तो हेल्प गर मैले सोधेँ, सोधिसकेपछि उसले भन्छ यो पैसा म अरू ठाउँमा ट्रान्सफर हुन जाँदैछु अथवा मलाई ट्रान्सफर गराइदिएछ त्यसैले यो पैसा म लगेर जान सक्दैन, यहाँको निकै नै कानुन कडा छ भनेर चाहिँ उसले मलाई भनेको छ। यो पैसा म तिमीलाई नेपाल पठाइदिन्छु भनेर चाहिँ भनिसकेपछि म हल्का तर्सिएँ कि अब यत्रो पैसा होइन जसलाई पनि हुन्छ नि त तर्साउँछ होइन। तर्सिसकेपछि मैले उसको आइडी मागेँ, आइडी कार्ड हो चाहिँ उसको आइडी कार्ड मागिसकेँ र यसको आइडी कार्ड मैले हेरिसकेपछि मलाई शङ्का लागिसकेको छ यो मान्छे पक्कै पनि स्क्याम हो, यसले मसँग ब्ल्याकमेल गरिरहेको छ भनेर मैले थाहा पाइसकेँ। किनकि यसको फोटो मैले जुम गरेर हेरेँ, हेरिसकेपछि यसको फोटो पुरै डिटेल्स रूपमा कस्तो गरिएको छ भन्दा एडिट गरिएको छ, ब्याकग्राउन्ड ब्लर छ भने आफ्नो फोटो चाहिँ थोरै ब्राइट 4K यानि कि अलिकति क्वालिटी हाईमा छ क्या यो फोटो हामीले देख्न सकिन्छ, ब्याकग्राउन्ड ब्लर छ यो भनेको एडिट गरेर राखेको फोटो, यो रियल होइन क्या मलाई यस्तो लाग्यो। लागिसकेपछि कस्तो भयो भन्दा अब मैले यसको पुरा डिटेल्स त लिएँ है, तर अब अगाडिको के हुन्छ त भनेर मैले अझै कुरा राख्दै यसले के गर्न सक्दो रहेछ भनेर म पनि थोरै बाठो हुँदै यसलाई भन्न थालेँ कि। भनिसकेपछि उसले भन्न थाल्यो आफ्नो आइडी कार्ड देखायो अनि भन्छ कि म एयरपोर्ट जाँदैछु तिमीलाई सामान पठाउन भनेर भनिसक्यो, सामानको फोटो यो देख्न सक्नुहुन्छ है। अनि त्यसपछि उसले एडिट गरेर आफ्नो भाउचर देखाइसक्यो मलाई है, अब यो एयरपोर्टको होइन अब त्यहाँको होला नि अब एयरपोर्टको नामहरू यो चाहिँ एयरपोर्टको नाम रहेको छ। अनि सामान देखाउँदै होइन एयरपोर्ट को फोटो खिचेर होला कुनै दिन खिच्यो होला प्लेनको नाम पनि छ देख्न सक्नुहुन्छ तपाईँले। अनि त्यस्तै गरी केटी चाहिँ ऊ है, ऊ चाहिँ केटी हो तर मलाई उस पठायो, यसले चाहिँ के पठायो भन्दा वैदेशिक रोजगारबाट कोरियर गरेको चाहिँ यो डकुमेन्ट है, डकुमेन्ट हुन्छ या फाइल के भन्छ यसलाई चाहिँ होइन तपाईँहरू जान्न सक्नुहुन्छ। यसमा चाहिँ अब सेन्डर भनेर चाहिँ उताबाट पठाउने आफ्नो नाम राखेको छ र यता रिसिभर भनेर सागरपुर मेरो राखेको छ र मेरो पुरा डिटेल्स चाहिँ यसमा राखिदिएको छ है। राखिसकेपछि उहिले सामान भनेर यहाँ मलाई प्लिज जसरी भए पनि यो सामान एक्सेप्ट गर्नुहोस्, हामीलाई भगवान्ले कृपा गर्नेछ तपाईँ मेरो भविष्यको लागि यताउति भनेर धेरै भनिसकेको छ कि यो भनिसकेको छ। अब भनिसकेपछि यो सामान रिसिभ गर्नको लागि एक दुई दिनमा आउँछ भनेर उसले मलाई भन्यो। भनिसकेपछि के भयो भन्दा अब म त्यसको दोस्रो दिन यानि कि आज बिहान चाहिँ म कुरा गर्न पुगेँ है। कुरा गर्ने बेलामा त्यहाँको यहाँको हजारको त्यहाँ नेपाली कति हुन्छ भनेर चाहिँ भनेको छ, मैले स्क्रिनसट गरेर त्यसलाई पठाइदिएको छु 132,702 रुपियाँ होइन यस्तै 40 यहाँनिर चाहिँ देखाइदिएको छ है, यस्तै देखाएको छ। यति भनिसकेपछि त्यसले त्यहाँको लगभग 5,200 चाहिँ मैले यहाँबाट सामानको कोरियर बक्सको लागि मैले पैसा तिरिसकेँ, तपाईँले तिर्नु पर्दैन भनेर चाहिँ भनिसकेको छ। अब नेपालको एयरपोर्ट तपाईँको सामान नेपालको एयरपोर्टमा आइपुग्यो भनेर चाहिँ मलाई आज बिहान म्यासेज गर्यो, आइपुग्यो भनेर म्यासेज गरिसकेपछि उसले मलाई कल पनि गर्न खोजिरहेको थियो तर मैले कल उठाएन है, उठाएन, म म्यासेजमै बोल्न चाहेँ, उठाइनँ। त्यसपछि चाहिँ के गर्यो भन्दा उसले भन्छ सामान आउँदैछ भनेर, अब त्यसले एनएमबी ब्याङ्कको उस पनि मलाई पठाइदियो है, यहाँ मेरो नाम पनि छ होइन आफ्नो इमेलको चाहिँ एड्रेसमा चाहिँ यसरी नाम आएको छ तपाईँले देख्न सक्नुहुन्छ है। अब के गर्यो भन्दा उसले सामान पठाइसक्यो, अब रिसिभ गर्नको लागि चाहिँ तपाईँले आफ्नो भुक्तानीको लागि एनएमबी ब्याङ्कमा चाहिँ पैसा पठाइदिनु भनेर चाहिँ उसले भनेको छ, तर सामान त मसँग आएको छैन तर उसले पैसा पठाउन सामान ल्याउनको लागि यानि कि त्यसको कूटनीतिक भनेर त्यो जुन त्यसले भनेको डेलिभरी गर्ने मान्छेहरूले चाहिँ पाउनको लागि भनेर चाहिँ त्यो पैसा पठाएको भाउचर चाहिँ उसले फोटो खिचेर मलाई पठाउनु भनेको छ, तर म पनि बाटै छु होइन मसँग पनि पैसा छैन यताउति भनेर मैले उसलाई भनेको छु, अनि प्लिज जसरी भए पनि गर्दिनँ यताउति भनेर उसले मलाई भनिरहेको छ क्या। अनि यति भनिसकेपछि म हल्का थोरै इग्नोर गरिरहेको छु यसको कुरालाई होइन, सामानको फोटो मैले उसलाई भनिरहेको पैसाको पठाएको छ सामानको फोटो होइन, त्यसपछि म बोलेको छैन। अब यस्तै स्क्यामहरू हामी सबैलाई हुनसक्छ क्या, सुरु सुरुमा मिठो मिठो कुरा गर्ने त्यसपछि होइन विभिन्न बहानामा म तिमीलाई यो दिन्छु यति पर्सेन्ट दिन्छु यस्तो गिफ्ट गरिदिन्छु यति पठाइदिन्छु यताउति भनेर सुरुमा चाहिँ हामीलाई के गर्छन् भन्दा पैसा पठाउन लगाउने क्या, जस्तो कुनै पनि ठाउँमा स्क्याम गर्छन् क्या, यो गरिदिन्छु त्यो गरिदिन्छु यो पठाइदिन्छु त्यो मिल्छ यो मिल्छ भनेर हामीलाई धेरै आउँछ नि त होइन गाइज। अब त्यही नै हो, अब यस्तो स्क्यामहरू हामी जो कोहीलाई पनि हुनसक्छ, अहिले फेसबुक ह्याकरहरू धेरै मात्रामा अगाडि बढिरहेका छन्, एकजना होइन कि धेरैजना चाहिँ मिलेर चाहिँ हामीलाई के गरेको छ भन्दा धेरै जस्तो ह्याक गर्ने यताउति विभिन्न कुराहरू बनाएर चाहिँ ह्याक गर्ने स्क्याम गर्ने पैसा पठाउन लगाउने यस्तो उस्तो भनेर चाहिँ तपाईँहरूमा पनि यस्तो स्क्याम हुनसक्छ। सो सबैजनाले भिडियो लाइक गर्नु कमेन्ट गर्नु के कस्तो लाग्यो होइन के कस्तो तपाईँहरूमा पनि भइरहेको छ होला होइन
कमेन्ट गर्नु र साथसाथै आफ्नो इष्टमित्रहरूलाई पनि सेयर गर्नु हो भन्न चाहन्छु र राम्रो कमेन्ट चाहिँ गर्न नबिर्सनु है त। ल बाई बाई, नेक्स्ट भिडियोमा मिलाउँला, बाई।